आदरणीय दर्शकवृन्द नमस्कार। म विक्रम श्रेष्ठ न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। राजनीति अलि फेरि तरल अवस्थामा पुगेको छ, तरङ्गित बनेको छ। प्रतिनिधि सभाको विघटन भइसकेपछि दलहरू एकअर्कालाई सत्ताको लुचाचुडी स्वरूप सत्तो सराप गर्दै गर्दाखेरि उनीहरू एकले अर्कालाई हिलो छ्याप्ने कार्यमा व्यस्त छ र आफू स्वच्छ रहेको, आफू निर्दोष रहेको प्रमाणित गर्न भ्याएसम्मको हर तरह आफ्नो विवेकले भ्याएसम्मको अभिव्यक्तिहरू दिइरहेका छन्, लालचनाहरू लगाइरहेका छन् अरूका लागि। र यही बीचमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भारत भ्रमण चलिरहेको छ र त्यो भारत भ्रमण मार्फत अर्को एउटा केही नयाँ सन्देश नेपालको आन्तरिक राजनीतिमा जान्छ अथवा प्रभाव पार्छ कि भन्ने आकलन र विश्लेषणहरू पनि भइरहेको छ। यसको अर्थ यो कि दुई देशबीचको सीमा विवाद, सीमा समस्या त छँदै नै छ। अब भारत भ्रमणमा रहनुभएका प्रदीप कुमार गेवाली जो वर्तमान मन्त्री परिषदको सदस्य हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास पात्र पनि हुनुहुन्छ, यस हिसाबले एउटा औपचारिक भारत भ्रमण त छँदै नै छ। आन्तरिक राजनीतिमा प्रभाव पार्ने अरू त्यस्तो कुनै गतिविधि अथवा कुनै त्यस्तो भेटघाट र त्यस्तो कुनै वार्तालाप छलफलहरू पनि हुन्छ कि भन्ने तर्फबाट परराष्ट्रविदहरूले विश्लेषण गरिरहेका छन्। र उहाँको भ्रमण चलिरहँदाखेरि यो भ्रमणमा त्यस्तो कुनै राजनीतिक आन्तरिक राजनीतिमा प्रभाव पार्ने किसिमको कुनै भेटघाट अथवा छलफलहरू नहोस् भन्ने धेरैको चाहना रहेको छ, किनकि हामी सार्वभौम मुलुकको नागरिकहरू हौँ। यस हिसाबले यसभित्र देशभित्र भएको राजनीतिक सङ्कटको मोचन देशभित्रैकै नेतृत्व र देशभित्रैको साधन र स्रोतबाट हुनुपर्छ भन्ने आम बुझाइ पनि हो। आजको न्युज एन्ड भ्यूजमा यी विषयहरू प्रस्तुत गर्छौँ र सुरुमा चाहिँ न्यायालयमा पारेको प्रभावहरूको विषयमा पनि छलफल गर्छौँ। तर त्योभन्दा पनि अगाडि तत्कालीन प्रतिनिधि सभाको प्रतिपक्षी दलको भूमिकामा रहेको सबैभन्दा ठुलो दलको रूपमा रहेको नेपाली काङ्ग्रेस, प्रतिपक्षी दलको सबैभन्दा ठुलो दलको रूपमा रहेको नेपाली काङ्ग्रेस यति बेला वर्तमान राजनीतिक सङ्कटको मोचनको एउटा निर्णायक राजनीतिक दलको रूपमा देखिएको छ। अथवा नेपाली काङ्ग्रेसले खेल्ने भूमिका यदि प्रतिनिधि सभा स्थापित भयो भने उसको भूमिका महत्त्वपूर्ण हुन्छ सत्ता समीकरणका लागि। अब बन्ने सत्ता भनेको यो एकल बहुमतको आधारमा बन्ने सरकार रहन्न, किनकि नेकपा जो एकल बहुमतको पार्टी रहेको थियो संसदमा, यो पार्टी फुटिसकेपछि अथवा विभाजन भइसकेपछि अब अङ्कगणितीय हिसाबमा दुई वा त्योभन्दा बढी दलको समीकरणका आधारमा र दुई दलको मिलानको आधारमा मात्रै अब सरकार गठन हुने सम्भावना रहेको छ। यस हिसाबले अब नेपाली काङ्ग्रेस नेकपा केपी शर्मा ओली र नेकपा प्रचण्ड माधव समूहको तानातानमा पर्ने जस्तो देखिएको छ। हुन त नेपाली काङ्ग्रेसका नेताहरूले विभिन्न औपचारिक कार्यक्रमहरूमा प्रत्यक्ष परोक्ष रूपमा भन्ने गरेको छ हामी निर्वाचनमा जाउँ, निर्वाचनमा जान पनि तयार, र प्रतिनिधि सभा स्थापित भयो भने त्यहाँ सरकार सञ्चालन गर्नका लागि पनि, प्रतिनिधि पुनर्स्थापना भयो भने पनि त्यसको लागि हामी तयार भन्ने त्यो अभिव्यक्ति आइरहेको छ। अथवा काङ्ग्रेसको हातमा दुवैतर्फ लड्डु जस्तो देखिएको छ। यो परिस्थितिका बीचमा प्रचण्ड माधव समूहले चाहिँ काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई घरैमा गएर बुढा नीलकण्ठ स्थित देउवा निवासमै पुगेर अब प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ यो हाम्रो दाबी हो र पुनर्स्थापित संसदबाट सरकारको नेतृत्व पनि बरु तपाईँ नै सम्हाल्नुहोस् भनेर शेरबहादुर देउवालाई त्यो एउटा उधारो आश्वासन दिएको स्रोतले समाचारहरू उल्लेख गरेको छ अथवा त्यो खालको सूचनाहरू प्राप्त भइरहेको छ। यस हिसाबले अब सत्ता समीकरणमा समेत यी नेताहरू केन्द्रित हुन थालिसकेको छ। भलै यो विषय सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ, यो मुद्दा किनारा लागि नसकेको अवस्था छ। तर दलका शीर्षस्थ नेताहरू भने आफू अनुकूलको व्याख्या र आकलन गर्दै यो खालको समीकरणमा समेत व्यस्त हुन थालिसकेको छ। यो सम्बन्धमा तयार पारेको एउटा भिडियो रिपोर्ट छ दर्शकबिन, यहाँहरूसँग प्रस्तुत गर्छौँ, त्यसपछि पुनः उपस्थित हुनेछौँ। प्रतिनिधि सभा भङ्ग हुन्छ कि पुनर्स्थापना हुन्छ भन्ने टुङ्गो अझै लागिसकेको छैन। तर अदालतको फैसला नआउँदै नेकपाका प्रचण्ड माधव पक्ष खुलेरै भावी सत्ता समीकरणको अङ्कगणितमा लागेका छन्। स्रोतका अनुसार प्रतिपक्षमा रहेको काङ्ग्रेसलाई सत्ता नेतृत्वको अवसर दिने प्रलोभन प्रचण्ड माधव पक्षले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई दिइसकेका छन्। उनीहरूले देउवालाई संसद पुनर्स्थापनापछि प्रधानमन्त्री बन्न र सरकार सञ्चालन गर्न प्रस्ताव गरेका छन्। केन्द्रमा मात्रै नभई देउवासँग प्रदेश सरकारसम्म सत्ता साझेदारीको प्रस्ताव प्रचण्ड पक्षले राखेका छन्।
त्यसो त संसद पुनर्स्थापना भएको खण्डमा अबको राजनीतिक सुई कतातिर घुम्ला भन्ने चासो पनि बढेको छ। वर्तमान अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय आशय झल्किने अभिव्यक्ति दिइरहेका देउबालाई गरिएको यो प्रस्ताव सम्भावनाको धरातलभित्र छ त? काङ्ग्रेस निकट मानिने पुरञ्जन आचार्यले यस्तो प्रस्तावलाई स्वस्फूर्त स्वागत गर्ने दावी गर्छन्। देउबामा पार्टी नेतृत्व र सत्ताको स्वाद लिन पाए लोकतान्त्रिक पद्धति र राजनैतिक संस्कार समेत भुल्ने प्रवृत्ति रहेको उनको ठम्याइ छ। उहाँमा लोभ छ, लालच छ, उहाँलाई ठुलो हुनु परेको छ, प्रधानमन्त्री फेरि पार्टी सभापति, त उहाँले राजनीति चाहिँ यसैको लागि गर्नुभएको हो कि भनेर चाहिँ आज यो डिस्कसन निकाल्दाखेरि मलाई पनि पीडा हुन्छ। उहाँले त्यो आफ्नो लोकतान्त्रिक इतिहास सम्झेर उहाँले खुर्क लाएर के छ भन्दाखेरि चाहिँ अहिले एक सेन्टेन्समा ल सम्पूर्ण चाहिँ नेपालको चाहिँ लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभ्यौँ र प्रधानमन्त्रीको यो असंवैधानिक कुलाई हामी चाहिँ ठामको ठामे रोक्छौँ भनेर चाहिँ निस्केको भए आज माहौलै अर्को हो। काङ्ग्रेसलाई संसद पुनर्स्थापना भए पनि निर्वाचन भए पनि दुवै हातमा लड्डु रहेको तर्क सभापति देउबाले सार्वजनिक रूपमै दिँदै आएका छन्। दुई नेकपा भित्रको झगडा र प्रतिष्ठाको लडाईँमा काङ्ग्रेस निर्णायक देखिएको छ। यस्तो बेला सत्ता लोलुपतामा काङ्ग्रेस कुद्न नहुने विज्ञहरूको बुझाइ छ। प्यारामिटर म भनौँ एउटा कुरो, यसको निश्चित कुन समयसम्म चाहिँ यो नहुन्जेलसम्म यसलाई टुटाइरहनु पर्ने हो। रिमोट अर्कै ठाउँमा छ, त्यो प्रभुको हातमा भएको रिमोटले कहिलेसम्म चाहिँ त्यसलाई गर्दाखेरि प्रभुलाई फाइदा हुन्छ, के गर्दाखेरि हुन्छ त्योसम्म चाहिँ टुटाउने हो, त्यहाँदेखि जान्छ। अब त्योदेखि बाहेक फेरि पनि अवस्था पर्यो भनेदेखि भोलिको दिनमा अवस्था पर्यो भनेदेखि चाहिँ फेरि पनि एक हुँदैन भन्न सकिँदैन। जब प्रभुले छोडिदिन्छन् नि, विदेशी प्रभुले छोडिदिन्छन्, छोडिदिइसके पछाडि फेरि पनि एक हुन्छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले काङ्ग्रेसले संविधानको रक्षा गर्ने र लोकतान्त्रिक विधिलाई बचाउने ध्येयमा रहेको दावी गरे। काङ्ग्रेसलाई सत्ताको नेतृत्व गर्नु संविधान रक्षार्थ गौण विषय भएको उनको टिप्पणी छ। नेपाली काङ्ग्रेस पार्टी यता कुम जोडौँला उता कुम जोडौँला कुरै होइन। केपीजीसँग मिल्ने नाममा प्रचण्ड माधवसँग टाढा हुने, प्रचण्ड माधवजीसँग मिल्ने नाममा केपीजीसँग टाढा हुने, हामीलाई के दरकार छ? हामी त बाहिर छौँ नि त। हामी त हामीले त भनिआएको थियौँ नि त, उहाँहरूले नबुझ्नु भएको हो नि त आदरणीय जीवरामज्यू, कि हामीले त वैशाख 17 गते निर्णय गरेर भनेका थियौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री पाउने लोभमा घोर अवसरवादी नेताको रूपमा चित्रित बन्नुहुन्न। दल र नेतृत्वमा निष्ठाको राजनीति कति छ भन्ने जाँच्ने समय नै यस्तै राजनीतिक सङ्कट र अवसरमा हो। यसरी अदालतले एक त यो विषयलाई, यो मुद्दालाई सुनुवाईको माध्यम बनाइरहेको छ अथवा संसदीय सुनुवाईमा यसको छलफल भइरहेको छ, व्यापक बहस भइरहेको छ। हुन त यो गम्भीर विषयमा बढी छलफल हुन्छ, बहस हुन्छ, विमर्श हुन्छ, तर्क वितर्कहरू हुन्छन्। यद्यपि यो विषय जतिसक्दो यसलाई लम्ब्याउने प्रयत्नमा कुनै राजनैतिक दलहरूको त्यो ध्यान त देखिन्न। यद्यपि अदालतमा यो विचाराधीन मुद्दा भएको कारणले गर्दाखेरि यसमा टिक्का टिप्पणी चाहिँ अलि बढी भइरहेको छ दल विशेष गरी नेताहरूका बीचमा। अझ नेताहरूको बीचमा पनि नेकपाका शीर्ष नेताहरू जो दुई कित्तामा विभाजित भइसकेको छ, पार्टी फुटिसकेको अवस्था छ र यो दुई फुटिसकेको पार्टीको शीर्षदेखि तलसम्मका नेताहरू एक ढङ्गले विभाजित भइसकेका छन् र उनीहरूको तर्कहरू आउन थालेको छ कि अदालतले फैसला हाम्रो पक्षमा गर्छ अथवा यो असंवैधानिक हो, यस कारणले गर्दाखेरि यसको पक्ष संसद पुनर्स्थापना हो भन्ने पक्ष छ। र अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहेको नेकपाका नेताहरू भनिरहेका छन् कि यो कदम संवैधानिक कदम हो, प्रतिनिधि सभा विघटनको कदम, र यसको संसद पुनर्स्थापना हुन सक्दैन। अब भनेको निर्वाचन नै हो। वैशाख 17 र 27 गते तोकिएको मध्यावधिक निर्वाचन नै वर्तमान राजनीति सङ्कट मोचनको प्रस्थान बिन्दु हो। यस हिसाबले यस मध्यावधिक निर्वाचन बाहेक अरू यसको विकल्प छैन र अदालतले त्यस्तो फैसला गर्दैन भन्ने उसको दावा रहेको छ। अदालतमा विचाराधीन रहेको विषयमा हामीले पटक पटक भनिरहेका छौँ, धेरै टिक्का टिप्पणी अथवा आफू अनुकूलको व्याख्या गर्दै दबाब दिने कार्य गरिनुहुन्न। यो अर्को असंवैधानिक कार्य हो, गैर कानुनी कार्य हो। तथापि यो त भइरहेको छ। निर्वाचन आयोगमा समेत दलका यी शीर्षस्थ नेताहरूले अझ बढी खुलेरै भेटेरै दबाब दिइरहेका छन् कि हाम्रो अनुकूलको निर्णय आउन जरुरी छ। यदि हामीले भनेअनुसारको, हाम्रो भावना अनुसारको निर्णय भएन, निर्वाचन आयोगले त्यो निर्णय गरेन भने आन्दोलनको आँधी बेहेरी सिर्जना गरिन्छ र त्यसपछिको परिस्थिति अर्कै हुन्छ भनेर चेतावनीपूर्ण, धम्कीपूर्ण अभिव्यक्तिहरू सार्वजनिक कार्यक्रमहरूबाट, सभा समारोहहरूबाटै शीर्षस्थ नेताहरूले दिइरहेका छन्।
पूर्व प्रधानमन्त्री समेत बनिसकेका व्यक्तिहरूबाट यो किसिमको अभिव्यक्ति आउनु, धम्कीपूर्ण शैलीबाट त्यो अभिव्यक्ति आउनु आफैमा राम्रो कार्य होइन अथवा त्यो न्यायसङ्गत छैन भन्ने विषयमा त धेरैले टिक्का टिप्पणी गरिसकेका छन्, आलोचना पनि गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं पनि एक त पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यो माथि प्रधानमन्त्री जस्तो गरिमामय पदमा आसीन भइसकेपछि उहाँले बोल्नुभएका प्रयोग गर्नुभएका शब्दहरू जो तुच्छ छन् ती शब्दहरू प्रयोग उहाँको त्यो पदमा बसिरहँदाखेरि उपयुक्त होइन भन्ने हिसाबबाट पनि धेरैले तर्क गरिरहेका छन्। तल्लो स्तरबाट तल्लो तहमा आइपुगेर आफ्नो गरिमालाई समेत ख्याल नगरिकन, आफ्नो व्यक्तित्वलाई समेत ख्याल नगरिकन दिएका यस्ता अभिव्यक्तिहरू वास्तवमा समाजका लागि पाच्य विषय चाहिँ छैन र स्वयं ती नेताहरूका लागि पनि लज्जाबोध हुनुपर्ने विषय हो। यद्यपि यी विषयहरू उनीहरूले लगभग त्यागिसकेको जस्तो, लज्जाबोध भन्ने कुरा आफ्नो मानसिकतामा नरहेको जस्तो ती नेताहरूले आफ्ना अभिव्यक्तिहरू त्यसरी प्रस्तुत गरिरहेका छन्। न्युज एन्ड भ्युजमा छौँ। अब न्यायालयभित्र विशेष गरी केही दिन अघि मात्रै चार पूर्व न्यायाधीशहरूले जुन स्टेटमेन्ट विज्ञप्ति जारी गरे, प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो संसद विघटन कदम यो असंवैधानिक कदम हो र यसले लोकतान्त्रिक पद्धतिमाथि यसले न्याय गरेको छैन र यो गैर कानुनी कार्य हो, संविधान विपरीत हो, संविधानको मूल मर्मलाई यहाँ च्यात्ने काम गरियो अथवा मूल मर्मलाई यहाँ भाँच्ने काम गरियो भनेर त्यो अभिव्यक्ति आएको थियो। त्यस लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनीपूर्ण भाषामा आफ्नो अभिव्यक्ति पनि दिनुभयो कि पूर्व न्यायमूर्तिहरूले दिएको यो अभिव्यक्ति आफैमा न्यायसङ्गत छैन, यो असंवैधानिक कार्य हो भनेर त्यतिखेर चेतावनीपूर्ण भाषा पनि बोल्नु भएको थियो। यस लगत्तै अब न्यायाधीशहरू पनि बोल्न थाल्नु भएको छ, कानुनका विदहरू पनि बोल्न थालेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो कदम, प्रतिनिधि सभा विघटनको कदम आफैमा असंवैधानिक कदम हो अथवा संवैधानिक कदम हो। दुई कित्तामा विभाजित भएका छन् न्यायालयमा काम गरेका न्यायमूर्तिहरू, कानुनविदहरू समेत। यस हिसाबले आज केही न्यायालयमा काम गरेका पूर्व न्यायाधीश र कानुनविदहरूले सञ्चारकर्मीहरूसँग कुरा गर्दै भनेका छन् कि यो असंवैधानिक कदम हो, यो कदमले मुलुकलाई सङ्कटतर्फ उन्मुख गराइरहेको छ भनेर भनेका छन्। सबैभन्दा पहिले गिरीश चन्द्र लाल जो सर्वोच्च अदालतमा लामो समय न्यायाधीशको रूपमा काम गर्नुभयो, अहिले उहाँ अवकाश प्राप्त हुनुहुन्छ। गिरीश चन्द्र लालले सञ्चारकर्मीहरूसँग गर्नुभएको यो प्रतिनिधि सभा विघटन कार्य असंवैधानिक हो भन्ने विषयमा उहाँले विभिन्न तर्कहरू दिँदै भन्नुभएको छ र उहाँको त्यो भनाइ यहाँहरूसँग राख्न चाहन्छु, त्यसपछि बाँकी विषय जोड्नेछौँ। जनताले दिएको अधिकार त्यही संविधानले व्यवस्था गरे बमोजिमको अधिकार, न्यायिक अधिकार जुन सर्वोच्च अदालतले प्रयोग गरिरहेको छ त्यो उसले चाहिँ त्यो पनि संविधान बमोजिम दिएको अधिकार हो, त्यसलाई चाहिँ के गर्छ ख्याल गरेर गर्छ र उसैले गरेको अथेन्टिक हुन्छ, उसैले दिएको निर्णय अथेन्टिक हुन्छ भन्ने कुरामा मेरो शङ्का चाहिँ छैन। तर मैले चाहिँ निवेदन गर्ने अहिलेको अवस्थामा चाहिँ त्यही कुरा हो, सम्झाउने हो। मेरो भनाइ मैले चाहिँ यहाँ धारा 1 र धारा 2 लाई के भने संविधान मूल कानुन हो। अब यो मूल कानुन हो भने धारा 76(7) पनि त कानुन अन्तर्गत आयो नि, धारा 85(1) पनि कानुन अन्तर्गत आयो नि। अनि यो राजनीतिक कुरा मात्र कसरी, राजनीतिक कुरा पनि हो यो, तर राजनीतिक कुरा मात्र कसरी हुन्छ, यो त संवैधानिक कुरा पनि भयो नि। जब चाहिँ त्यो सिफारिस पत्रमा म्याथमेटिकली पनि हेरौँ न, यो 4बाट 3 घटाउँदाखेरि 1 हुन्छ, 2 घटाउँदाखेरि 2 हुन्छ, यो माइन्डले पनि अलिकति सेट गरेर हेर्दाखेरि त्यहाँ जब धारा 76(7) को प्रयोग भएको छ र धारा 85(1) को प्रयोग भएको छ भने त्यो सिफारिस पत्र स्वयंले के बोलिरहेको छ भने यो संवैधानिक प्रश्न पनि हो र त्यसले चाहिँ यो पनि के बोलिरहेको छ भने यो मूल कानुन को विषय हो। मूल कानुनमा जुन व्यवस्था गरिएको छ त्यसको विषय भएको कारणले सिफारिस गर्दाखेरि धारा 76(7) लेख्ने, 85(1) पनि लेख्ने, अनि यो कानुनी प्रश्न होइन, यो राजनीतिक प्रश्न मात्रै हो, यो संवैधानिक प्रश्न होइन यो भनेर भन्दाखेरि आफ्नै कुरालाई
झुठो चाहिँ भन्नु हो, आफैले गरेको कुरालाई झुठो भन्नु हो र त्यति हदसम्म कुनै चाहिँ यो पदाधिकारी को कुरा चाहिँ झुठो होस् भनेर त म त तयार छैन त्यो मान्नको लागि। प्रधानमन्त्रीजीले यदि धारा 76(7) को प्रयोग गर्नुभएको छ, धारा 85(1) को प्रयोग गर्नुभएको छ भने उहाँले संवैधानिक प्रश्न मानेरै प्रयोग गर्नुभएको छ भनेर म मान्छु। उहाँको कुरालाई म झुठो चाहिँ भन्न सक्दिनँ कि धारा 76(7) जुन छ त्यो स्वतन्त्र रूपले प्रयोग गर्न सक्ने धारा होइन। त्यो जसरी हाम्रा सम्मानीय पूर्व प्रधानमन्त्रीज्यू र उहाँले चाहिँ के भन्नुभयो, अहिले भन्नुभएको छ कि धारा 1 मा, धारा 2 मा, धारा 3 का कुराहरू गर्नुभएको छ उहाँले, त्यसलाई म दोहोऱ्याउन म चाहदिनँ। तर त्यो स्वतन्त्र धारा होइन, त्यो धारा 5 सँग सम्बन्धित छ, त्यसको उपधारा 5 सँग सम्बन्धित छ र उपधारा 5 चाहिँ उपधारा 3 सँग सम्बन्धित छ। उपधारा यो 76(1) को उपधारा 1 र उपधारा 2 सँग त्यो सम्बन्धित होइन। यसलाई यसरी पनि हेर्न सकिन्छ, किनभने धारा 76(7) मा उपधारा 5 को कुरा गरिएको छ, उपधारा 5 मा उपधारा 3 को कुरा गरिएको छ। तर उपधारा 1 र 2 अन्तर्गतका प्रधानमन्त्रीहरूको लागि त्यो उपधारा यो 7 को प्रयोग हुन सक्दैन। त्यसको चाहिँ उसले चाहिँ एक्सक्लुजन गरेको छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गिरीश चन्द्रलाल, पूर्व न्यायाधीश सर्वोच्च अदालतको, र उहाँको यो तर्क सुन्दै गर्दाखेरि संविधानको कुनै पनि त्यस्तो धारा छैन जुन धाराले प्रतिनिधि सभा विघटनको लागि अथवा संसद विघटनको लागि प्रधानमन्त्रीको लागि स्पष्ट व्यवस्था गरेको होस् अथवा अधिकार दिइएको होस्, त्यस्तो व्यवस्था छैन। उहाँले जसरी धारा 76 को उपधारा 7 को प्रयोग गरेर मैले संसद विघटन गरेँ भनेर प्रधानमन्त्री ओलीले भनिरहनु भएको छ, त्यो धारा 76 को 7 त्यो स्वतन्त्र अथवा स्पष्ट रूपमा लेखिएको व्यवस्था होइन। त्यो विभिन्न परिस्थितिका बीचमा संसदमा नियुक्त प्रधानमन्त्रीले विश्वासको मत गुमाएको खण्डमा अथवा विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा त्यसका विभिन्न चरणहरू छन्। ती सबै भइसकेपछि मात्रै प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने व्यवस्था छ। तर अहिले जुन प्रकृतिबाट जुन परिस्थितिमा प्रतिनिधि सभा विघटन गरिएको छ त्यो संविधानको मर्म र भावना अनुरूप अथवा संविधानको अक्षरशः व्याख्या अनुरूप भएको छैन भन्ने उहाँको तर्क रहेको छ। यस हिसाबले यो असंवैधानिक कदम हो, असंवैधानिक कदम सच्चिन पर्छ भन्ने उहाँको तर्क रहेको छ। अदालतले यो विषयमा विचार विमर्श र मन्थन गर्दै गर्दाखेरि यी विषयहरूलाई ध्यान दिइनुपर्छ भन्ने आशय पनि उहाँको हो। न्युज एन्ड भ्युजमा अब अर्का कानुनविद डाक्टर चन्द्रकान्त गेवाली हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि यो संसद विघटन कार्य यो असंवैधानिक कदम हो। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीका बीचमा अहिले पनि तत्कालीन संसदको विश्वासको मत कायम रहेको छ। यस हिसाबले अब मध्यावधिक निर्वाचनको मिति जो तय गरिएको छ यो मिति पनि आफैमा राजनीतिक समस्या अथवा यो जडको समाधानको एउटा मूल सूत्र हुन सक्छ। अदालतको जे फैसला आओस् त्यसलाई टेकेर अथवा त्यसलाई मानेर शिरोधार्य गरेर अगाडि बढ्नु नै अबको विकल्प हुन्छ भन्ने उहाँको तर्क रहेको छ। हेरौँ उहाँले दिनुभएको यो तर्क। डाक्टर चन्द्रकान्त गेवाली। अब मेजोरिटीको गभर्मेन्टलाई र कोलिसन गभर्मेन्टलाई नेपालको संविधानले त्यहाँ चाहिँ के छ भने नो कन्फिडेन्स मोसन या कन्फिडेन्स मोसन विश्वासको मत हुँदासम्म सरकार बन्यो भने भनौँ न सुरुको अवस्था सरकार बन्यो भने 2 वर्षमा अविश्वास प्रस्ताव नल्याउने हो हैन। 1 वर्ष पछाडि अविश्वास प्रस्ताव ल्याउन नपाउने फेल भयो भने त्यसपछि 5 वर्ष टिक्ने हो। त्यो पहिलो पटक मेजोरिटीको गभर्मेन्ट बन्यो भने। तर फेरि अविश्वास प्रस्ताव पारित भयो भने ऊ चाहिँ पदमुक्त हुन्छ। विश्वासको मत पारित भयो भने भएन भने पद रिक्त हुन्छ हैन। पदमुक्त पद रिक्त हुन्छ, केयरटेकर गभर्मेन्ट बनाउँछ पहिलो मेजोरिटीको गभर्मेन्ट। अहिलेको संविधान व्यवस्था त्यो। अब त्यो चाहिँ पहिलो सरकार बनाउँदाखेरि मेजोरिटी गभर्मेन्टले बनाउन सकेन, फेरि कहाँ जान्छ? विश्वास मत लिन सकेन भने अर्को कोलिसन गभर्मेन्ट जान्छ। कोलिसन गभर्मेन्टले पनि विश्वास मत लिन सकेन भने अनि माइनोरिटी गभर्मेन्ट जान्छ। माइनोरिटी गभर्मेन्टमा पनि विश्वास मत लिन सकेन
भने अर्को मेम्बरमा जान्छ। यी दुईटा प्राइम मिनिस्टरलाई मात्रै संसद विघटन गर्ने राइट अहिले दिइएको छ। त्यहाँ व्याख्या हेर्ने मान्छेले 14औं चरणकोले मात्रै विघटन गर्छ भने तर मेरो त्यो होइन, मेरो अलिक फरक मत छ र अरूले भन्नु भने त्यो पनि म सहमत चाहन्छु। त्यहाँ चाहिँ माइनोरिटीको गभर्मेन्टलाई पनि विघटन गर्ने राइट दियो, या अर्को मेम्बरले चाहिँ गराउन सकेन, विश्वास मत लिन सकेन भने उसले गर्ने भनेछ त्यो प्राइम मिनिस्टरलाई, अर्कोले पनि गर्ने। यसरी कन्डिसनल यो अनलिमिटेड राइट विघटन गर्ने राइट अहिले संविधानले दिए। त्यो नदिइसके पछाडि अब संसदको विघटनको सन्दर्भमा मुद्दा परिरहेछ। अब मुद्दा पर्दाखेरि यिनै अभ्यास हुन्, 4वटा अभ्यास र यही 4वटा कन्डिसन, 4-5वटा कन्डिसन। त्यो अवस्था अधिवेशन भएको छैन, विश्वास मत या अविश्वास प्रस्ताव पारित गरेको छैन, नीति प्रोग्राम बजेटहरू पारित गरिदिइसकेको छ र संविधान पनि संशोधन गरिदिएको छ। नक्सा चुच्चे नक्सा प्रधानमन्त्रीले ल्याएको नक्सा पनि पारित गरिदिएको छ भने बिल पनि अब सकिन्छ। त्यो पारित गरिदिइसकेको छ नि प्रधानमन्त्री र संसद बिचमा सम्बन्ध कायम छ। उहाँले विश्वासको मत जब धारा 76(2) बमोजिमको प्रधानमन्त्री हो जुन माओवादी र तत्कालीन अवस्थामा एमाले बिचमा चाहिँ दुईटा दलबाट प्राइम मिनिस्टर हुनुभयो र धारा 76(2) बमोजिमको राजपत्रमा निक्लेकै छ। त्यो हामी प्रमाण पेश गर्छौँ पछि होइन। विश्वासको मत पनि लिनुभयो त्यसरी त मेजोरिटीको गभर्मेन्टलाई विश्वास मतै लिनु पर्दैन भनेपछि उहाँले विश्वास मत किन लिनुभयो? उहाँ 76(2) को प्रधानमन्त्रीबाट उपेन्द्र यादवहरू पनि जोडिनु भयो, उहाँले राइट गर्न विश्वास मत दिनुभयो नि त्यतिखेर। अन्त मालाफाइड इन्टेन्सन पनि छ भनेपछि यो अवस्थामा अहिलेको अवस्था अब पुनर्स्थापना हुन्छ हुँदैन भन्ने हेर्ने भने यस्ता आधारहरू छन् र अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन्। त्यसलाई अर्ग्यानिक इन्टरप्रिटेसन भन्छ, डाइनामिक इन्टरप्रिटेसन भन्छ, डक्ट्रिन अफ एक्ट्रिप्स भन्छ। अहिले चाहिँ ग्रहण लागेको मात्रै ती धारा अहिले विघटन गरिदिनु भयो, तर विघटन होइन, यो त मरेकै छैन, संसद जीवित छ। यो डक्ट्रिन एउटा ग्रहण लागेको छ, ग्रहण लाग्यो त्यो ग्रहण गइहाल्छ, फेरि त्यो रिभाइभ हुन्छ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो ठाउँमा छ। कानुनविदहरू दर्शकवृन्द दुई धारमा कित्ताकार भए पनि प्रबुद्ध मानिएका, समाजमा प्रिय मानिएका र समाजमा चिरपरिचित मानिएका अनुहारहरू जो संविधानविदको रूपमा चिनिनुहुन्छ, कानुनविदको रूपमा चिनिनुहुन्छ, उहाँहरू समाजका विभिन्न अरू क्षेत्रका बारेमा टिक्का टिप्पणी र बहस गर्नुहुन्छ, न्यायको कुरा गर्नुहुन्छ, उहाँहरूको कित्ता चाहिँ यो असंवैधानिक कदम हो। प्रधानमन्त्री ओलीले चाल्नु भएको यो कदम असंवैधानिक कदम हो र संसद पुनर्स्थापना नै राजनीतिक स्थिरताको एउटा सूत्र हो अथवा त्यो नै विकल्प हो भन्ने तर्क उहाँहरूको रहेको छ। र यदि यस बीचमा बिना कुनै कारण, बिना कुनै सङ्कट प्रतिनिधि सभाको विघटन गरेर मुलुकलाई अस्थिरतातर्फ उन्मुख गराउँदा अथवा मध्यावधिक निर्वाचनतर्फ उन्मुख हुँदाखेरि जनताले 5 वर्ष स्थायी सरकार सञ्चालन गर्नका लागि भनी प्रतिनिधि चुनेर पठाएको त्यो निर्वाचन, त्यो मतदान र त्यो जनताको विश्वासप्रति कुठाराघात हुने र जनतामाथि अपमान हुने, जनताको मतमाथि अपमान हुने तर्क विभिन्न क्षेत्रबाट, विभिन्न प्रबुद्ध व्यक्तिहरूबाट उठ्दै आएको छ। यस हिसाबले मध्यावधिक निर्वाचन होइन, स्थायी सरकारको त्यो जिम्मा पाएको त्यो जनप्रतिनिधिहरू सम्मिलित प्रतिनिधि सभालाई पुनर्स्थापित गरिनुपर्छ अथवा यसलाई जीवन दिइनुपर्छ र यही प्रतिनिधि सभाले 5 वर्ष को कार्यकाल अथवा अब बाँकी रहेको करिब 1.5-2 वर्षको कार्यकाल हो, यो कार्यकाल सम्पन्न गर्नुपर्छ र निर्वाचनमा जानुपर्छ। मध्यावधिक निर्वाचन होइन, आवधिक निर्वाचनमै जानु उपयुक्त हुन्छ भन्ने धेरैको मत बलियो बनेको छ। कतिपय कानुनविदहरू, कतिपय संविधान निर्माणका सदस्यहरू, तत्कालीन संविधान सभाका सदस्यहरू, सभासदहरूको भनाइ त यो पनि रहेको छ कि हामीले संविधान निर्माण गर्दा, हामीले संविधान लेख्दाखेरिको मर्म कुनै पनि हालतमा संविधान प्रतिनिधि सभा विघटनको मर्मलाई ख्याल गरेर लेखिएको छैन, यो विघटन नहुने मर्मलाई ख्याल गरेर लेखिएको छ। यस हिसाबले यो प्रतिनिधि सभा संसद विघटन यो अपमानपूर्ण रहेको छ भनेर उनीहरूले भन्दै आएका छन् र त्यति दुःख, त्यति मेहनतका साथमा जनमैत्री भनेर लेखिएको, लोकतान्त्रिक पद्धतिमा विश्वास गर्नेहरूका लागि भनेर लेखिएको त्यो संविधानलाई कुल्चेर संसद विघटन गर्दा संविधान लेख्ने हामीहरूलाई दुःख लागेको छ भनेर धेरै ठाउँमा संविधान निर्माणका सदस्यहरू, संविधान सभाका सदस्यहरू अर्थात् पूर्व सभासदहरूको भनाइ पनि रहेको छ। खिमलाल देवकोटा संविधान निर्माणताका एक प्रभावशाली व्यक्ति हुन् अथवा बढी खटिने व्यक्ति हुन्, कानुनका ज्ञाता पनि हुन्। यस हिसाबले संविधान निर्माणको विभिन्न मस्यौदाहरूमा उनको भूमिका त्यस समयमा
महत्त्वपूर्ण रहेको थियो, पहिलो संविधान सभा र दोस्रो संविधान सभामा पनि। खिमलाल देवकोटा जसले त्यो संविधान निर्माणमा अथक भूमिका पनि खेल्नुभयो, आज त्यही संविधानमाथि जुन प्रहार भइरहेको छ त्यसप्रति आफूहरूलाई दुःख लागेको उहाँको टिप्पणी रहेको छ। उहाँको केही भनाइ यहाँहरूसँग राख्न चाहन्छु, जो सञ्चारकर्मीहरूसँग कुरा गर्नुभयो, त्यसपछि पुनः उपस्थित हुनेछौँ। धारा 76 को प्रयोग पहिलो पटक निर्वाचन भएपछि सरकार गठन गर्ने सन्दर्भमा हो। सरकारै गठन भएन भने के गर्ने भन्ने मात्रै कुरा हो यसको। त्यसकारण धारा 1 मा यो वास्तवमा यो प्रधानमन्त्री अब हाम्रो चाहिँ यस्तो राज्य यस्तो भजमने तालले चलिराखेको छ नि, यो सरकार 76(2) कै हो, 76(1) को होइन। फागुन 3 गते यो सरकार गठन भएको छ, जेठ 3 गते बल्ल पार्टी एकता भएको छ। 76(2) को प्रधानमन्त्री भनेर राष्ट्रपतिजीले 76(2) को प्रधानमन्त्री भनेर पहिले भन्नुभएको छ। पार्टी एकीकरण भइसकेपछि उहाँले राजीनामा दिनुभएको पनि होइन, राष्ट्रपतिले तपाईँ 76(1) को हुनुभयो भनेर बढुवा गर्नुभएको पनि होइन। उहाँले त्यो पोजिसन चेन्ज गर्नुभएको छैन। अहिले भन्नुहुन्छ म 64% को समर्थनको प्रधानमन्त्री भन्नुभएको छ, त्यो झुटा कुरा हो। दोस्रो कुरा, संसदीय प्रणालीको कुरा गर्ने हो भने उपेन्द्र यादवजीहरूले समर्थन गर्नुभएको थियो, उहाँहरूले फिर्ता लिनुभयो। फिर्ता लिइसकेपछि विश्वासको मत लिन जानुपर्छ, त्यो विश्वासको मत पनि लिनु भएन। पार्टीभित्र उहाँले पार्टीले अप्ठ्यारो पार्यो भनेर भन्नुभएको छ भने संसदमा जानु पर्थ्यो, मलाई अप्ठ्यारो पर्यो, म संसदको फ्रेस मैले चाहिँ म्यान्डेट लिन्छु भन्नु पर्थ्यो। जनताको जनमत 5 वर्षमा एकचोटि टेस्ट हुन्छ, रिकलको बन्दोबस्त हामीले राखेनौँ संविधानमा। तर संसदको प्रधानमन्त्रीको विश्वासको मत चाहिँ पल पलमा टेस्ट गरिरहनुपर्छ। अलिकति मात्रै क्वेसन उठ्यो भने म संसदमा विश्वासको मत लिन्छु भन्नुपर्छ प्रधानमन्त्रीले। संसदीय प्रणालीको यो कुरा हो। तर प्रधानमन्त्रीले एकपटक विश्वासको मत लिइसकेपछि सधैँभरिका निम्ति पुग्यो भन्ने ढङ्गले राख्नु भएको छ। त्यसकारण म अब यसलाई यति भनेर, यो विघटन भएको भोलिपल्ट दमननाथ ढुङ्गानाले एउटा ट्विट गर्नुभएको थियो। के भन्नु भने, होइन हाम्रो प्रधानमन्त्रीलाई त सल्लाहकारहरूले यो 47 सालको संविधानको विघटन गर्ने कुरा देखाइदिएछन् क्या हो। 47 सालको विघटनको कुरा बलियो प्रधानमन्त्रीले विघटन गर्ने हो। यो नयाँ संविधानको कुरा चाहिँ कमजोर प्रधानमन्त्री चुनाव भए लगत्तै पहिलो भएन, बहुमत प्राप्त भएन, मिलिजुलीले भएन, अल्पमतको सरकारले पनि विश्वासको मत लिन सकेन, एकजना सदस्यले पनि म सरकार बनाउँछु भन्यो भने उसको नेतृत्वमा सरकार बनाउनै पर्ने, 30 दिनमा विश्वासको मत लिन सकेन भने अनि उसैको सिफारिस बल्ल विघटन हुने हो। यो अहिलेको चाहिँ कमजोर भन्दा कमजोर प्रधानमन्त्रीले विघटन गर्ने कुरा हो। त्यसकारण यो तथ्य र तर्क चाहिँ पटक्कै मिलेको छैन। यो संविधानको विषयवस्तु यति नै हो। अब सुरुमा प्रधानमन्त्रीले के भन्नुभयो, यो बाध्यता हो, संविधान भन्नु भएन, संविधानको यो आधारमा मैले विघटन गरेँ भन्नु भएन, बाध्यता पर्यो। बाध्यताले मैले सुरुमै भनेको थिएँ, प्रधानमन्त्रीले सिफारिस गर्नुभयो रे भन्ने बित्तिकै एउटा टेलिभिजनले लाइभ लिएको थियो, अनि प्रधानमन्त्री बाध्य बन्नुभयो रे नि त विघटन गर्न भनेर भन्दाखेरि मेरो मुखबाट यस्तै शब्द निस्किएछ त्यति बेला, मान्छेलाई भोक लाग्यो भनेर आची खाँदैन, कम्तीमा मान्छे प्रधानमन्त्री बाध्य बन्नुभयो भनेर संविधान विरुद्ध काम गर्न पाइँदैन, संसद विघटन गर्न पाइँदैन। यो बाध्यता कुनै बाध्यता कुरा होइन भनेर भनेको थिएँ। त्यसकारण पहिलो बाध्यता भन्नुभयो। अनि उहाँका रफू चक्करहरूले चाहिँ मौका पाएन, ठाउँ पाएन, डिफेन्ड गर्ने ठाउँै पाएनन्। हेर्नु सुन्नु होला, एक्लो प्रधानमन्त्री डिफेन्ड गरिरहनु भएको छ, अरू कसैले डिफेन्ड गरिरहेको छ। दर्शकवृन्द, विषय यति पेचिलो बनेको छ, संवैधानिक हिसाबले पनि यो विषय निकै गम्भीर विषय बनेको छ। राजनैतिक एउटा सङ्कटमा देश गुज्रिरहेको छ। यसलाई कसरी पार लगाउने, किनारा लगाउने भन्ने विषयमा दलहरू बिचमा घनीभूत छलफल अथवा त्यो शान्त दिमागमा, शीतल दिमागमा सोच मग्न भएर अथवा विचार विमर्श गरेर यसको निकास निकाल्नुतर्फ केन्द्रित हुनुपर्ने हो। तर दलका नेताहरूको रवैया हेर्नुहोस् त, एकले अर्कालाई सत्तो सराप गर्नकै लागि, एकले अर्कालाई गाली गर्नकै लागि कार्यक्रमहरूको आयोजना गरिन्छ। दर्शकवृन्द, सभा समारोहहरूको आयोजना गरिन्छ। अहिले नेकपाभित्रका अरू दलका नेताहरूलाई छिटपुट त्यसको बाछिटा छँदैन छ। अहिले नेकपाको कुरा गरौँ, नेकपाका 2 कित्ताका
दुई थरी नेताहरू माथिदेखि तलसम्मका नेताहरूलाई अहिले देश दौडा छ, भ्याइ नभ्याइ छ। विकास निर्माणको अथवा समाज रूपान्तरणको लागि उनीहरूको यो दौडधुप, यो लभिङ भइरहेको होइन, अथवा यस्ता कार्यक्रमहरू आयोजना भइरहेका छैनन्। हेलिकप्टर चार्टर गरेर, प्लेन चार्टर गरेर यी नेताहरू त्यस्ता ठाउँहरूमा पुगिरहेका छन् जहाँ 200-400 मानिस भेला गरेर सभाको आयोजना गरेर आफ्नो विपक्षमा रहेका, आफ्नो खोइरो खनेका नेताहरूको आलोचना गर्ने, गाली गलौज गर्ने र सत्तो सराप गर्ने बाहेक अरू काम गरिरहेका छैनन्। त्यसरी सत्तो सराप गर्दा, त्यसरी गाली गर्दाखेरि नै यी नेताहरूलाई आनन्द आइरहेको छ। जनताको पीर, मर्का, समस्याको समाधान र देशको रूपान्तरणतर्फ उनीहरूको किञ्चित ध्यान गइरहेको छैन। यो धेरै लामो समय देख्दै आएको, भोग्दै आएको विषय हो। यद्यपि अहिले राजनैतिक रूपमा संवैधानिक एउटा सङ्कट उत्पन्न भएको छ, राजनैतिक रूपमा सङ्कट उत्पन्न भएको छ, जनताको मतमाथि अपमान भएको छ। तथापि यी नेताहरूमा मिलौँ, सहकार्य गरौँ, सहमति गरौँ भन्ने त्यो किञ्चित यिनीहरूको दिमागमा देखिएको छैन। उनीहरूको मनसाय, उनीहरूको मन त्यतातिर मात्रै भुलिएको छ जतातिर आफ्नो गुटको नेताहरूलाई, कार्यकर्ताहरूलाई सम्बोधन गर्न पाइन्छ र अर्कोलाई गाली गर्न पाइन्छ। अहिले परिस्थिति त्यस्तै देखिएको छ। उदाहरणका लागि प्रधानमन्त्री केपी शर्मा ओली सरकारी निवास बालुवाटारमा बस्नुहुन्छ र बालुवाटारमा आज मात्रै पनि नेताहरूसँग, आफ्नो अनुकूलका नेताहरूसँग बैठक गर्नुभयो। हिजो पनि गर्नुभयो र भोलि पनि गर्नुहुन्छ। यो परिस्थिति सरकारी निवासलाई प्रयोग गरेर पार्टीको आफू अनुकूलको नेताहरूसँग बैठक गरिरहने त्यो थलो त होइन। आफ्नो सरकारी पदमा, एउटा उच्च पदमा, मुलुकको कार्यकारी प्रमुख जस्तो पदमा बसिसकेका व्यक्तिले त्यहाँबाट गर्ने कामहरू भनेको राष्ट्र निर्माणका लागि, राष्ट्रका खातिर गरिने निर्णयहरू अथवा त्यस्ता खालका सभा समारोहहरू हुनुपर्ने हो। तर त्यस्तो हुन सकिराखेको छैन। प्रधानमन्त्री स्वयंको कुरा गर्ने हो भने त लामो समयदेखि बालुवाटारबाटै आफ्नो कार्य सञ्चालन गरिरहनु भएको छ। उहाँलाई कार्यालय जानु पनि पर्दैन। सिंहदरबार नपुग्नु भएको, नटेक्नु भएको त महिनौँ भइसकेको छ। यस्तो परिस्थिति करिब 6 महिना भयो उहाँ सिंहदरबार नपुग्नु भएको। यस्तो परिस्थितिमा हाम्रा प्रधानमन्त्री हुनुहुन्छ। बरु आफ्नो कार्यकर्तालाई सम्बोधन गर्नका लागि उहाँ विभिन्न ठाउँमा पुग्न भ्याउनुहुन्छ। चाहे हेलिकप्टर, चाहे प्लेन चढेरै भए पनि उहाँलाई पुग्न समस्या हुँदैन र त्यहाँ गएर घन्टौँ बिताउनलाई पनि समस्या हुन्न। यस्तो परिस्थितिबाट मुलुक गुज्रेको छ। अनि जनताको दुःख सुखको साथी को? सरकारका अधिकारीहरू र जनप्रतिनिधिहरूले ठ्याम्मै कान नसुनिदिने स्थिति भइसकेपछि यति बेला जनता निराश हुनु स्वाभाविक हो। आदरणीय दर्शकवृन्द, आजलाई न्युज एन्ड भ्युज यति नै। हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।